बहिनीहरू, यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 9 मा अध्ययन गर्ने प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूका लागि सामाजिक अध्ययन विषयको एकाइ 5 नागरिक चेतनाको पाठ 6 मा रहेको नागरिक कर्तव्य भन्ने पाठको विषयमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरू पनि आफ्नो पाठ्य पुस्तक, कापी, कलम लिएर यो कक्षामा पुरा समय मसँगै बस्ने है त। अनि तपाईहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। भाइ बहिनीहरू तयार हुनुहुन्छ होइन त? अब कक्षा सुरु गरौँ है। ल भन्नुस् त, आजको पाठको शीर्षक के अरे? एकपटक फेरि भन्नुस्। हो, नागरिक कर्तव्य। ल भाइ बहिनीहरूलाई यो नागरिक कर्तव्य है, नागरिक कर्तव्य थाहा पाउनको लागि पहिला नागरिक भनेको के हो रे भन्नुस् त। अघिल्लो पाठमा के सिकेको हो? नागरिक भनेको के हो भन्ने भाइ बहिनीहरूले अघिल्लो पाठमा नै थाहा पाइसक्नु भएको छ। ल भन्नुस् त। स्याबास। कुनै पनि देशमा स्थायी रूपले बसोबास गरेका र मौलिक हक अधिकार उपभोग गर्न पाएका मानिसहरू सबै नागरिक हुन्। यही कुरा भाइ बहिनीहरूले अघिल्लो पाठमा सिक्नु भएको होइन त? ल अनि को व्यक्ति कुन देशको नागरिक हो भनेर चिन्ने आधारहरू अर्थात् नागरिक पहिचानका आधारहरू के भनेर सिक्नु भएको थियो नि? एकपटक मलाई सुनाउनुस् त। हो, जन्म दर्ताको प्रमाणपत्र, अनि अर्को नागरिकताको प्रमाणपत्र, अनि राष्ट्रिय परिचय पत्र। गुड, भाइ बहिनीहरूले कस्तो राम्रोसँग भन्नुभयो। अनि तपाईहरूसँग चाहिँ के छ नि भन्नुस् त? जन्म दर्ताको प्रमाणपत्र छ है। नागरिकता बनाउने उमेर भएकै छैन, अनि नागरिकता बनेपछि मात्रै राष्ट्रिय परिचय पत्र बन्छ। यो पनि भाइ बहिनीहरूले अघिल्लो पाठमा सिकिसक्नु भएको छ। ल हामी अब नागरिक मात्रै जानेर त भएन। आजको हाम्रो पाठ शीर्षक त के हो त? नागरिक कर्तव्य हो। अनि कर्तव्य भनेको चाहिँ के हो नि? पहिला सुन्नु भएको छ कि छैन? कर्तव्य भनेको के अरे? हो, काम अनि अथवा हामीले गर्ने है, हाम्रो काम अथवा जिम्मेवारी हो। भाइ बहिनीहरूले भन्न खोज्नु भएको ठिकै हो। हामीले गर्नुपर्ने काम अथवा जिम्मेवारी नै हाम्रो कर्तव्य हो। र आजको पाठमा हामी नागरिक कर्तव्य भनेको के हो, अनि नागरिक कर्तव्यका प्रकारहरू के छन्, र नेपालको संविधानमा नागरिक कर्तव्य सम्बन्धमा के व्यवस्थाहरू गरिएका छन्, र नागरिक कर्तव्यको पालना गर्दा के फाइदा हुन्छन् भन्ने बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, ल अब नागरिक कर्तव्य भनेको भाइ बहिनीहरूलाई थोरै थाहा भए पनि अब धेरै कुरा सिक्ने है त। सबैभन्दा पहिला म भाइ बहिनीहरूलाई केही चित्र तथा तस्बिर देखाउँछु। ल सबैले स्लाइडमा हेर्नुहोस् है। ल हेर्नुहोस् त, यहाँ के देख्नुभयो? हो, तपाईहरू जस्तै नानी बाबुले यहाँ उहाँहरूलाई नमस्कार गर्दै हुनुहुन्छ। अब म अर्को पनि देखाउँछु है त। यहाँ के देख्नुभयो? हो, यहाँ पनि तपाईहरू जस्तै नानीले दुईजनालाई नमस्कार गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यो के हो त? हो, मान्यजनलाई गरिएको आदर सत्कार हो। विद्यार्थी भाइ बहिनीहरू, यो चित्रबाट हामी के बुझ्न सक्छौँ त? हो, हामीले आफूभन्दा ठुला अथवा मान्यजनलाई आदर सत्कार गर्नु हाम्रो कर्तव्य हो। ल अब अरू हेर्नु है। के देख्नुभयो यहाँ? हो, आमाले पनि कुचो लाउँदै हुनुहुन्छ, छोराले पनि काम गर्दैछन्, यहाँ छोरीले पनि काम गर्दैछिन्। अब अर्को तस्बिरमा हेरौँ है। यहाँ के देख्नुभयो? हो, आमा कसरी लुगा धुँदै हुनुहुन्छ, छोरीले लुगा पखालिरहेकी छन्। विद्यार्थी भाइ बहिनीहरू, यसबाट हामी के बुझ्न सक्छौँ? हो, हामीले घरमा आफूले सकेको काम गर्नुपर्छ र आफ्नो बुबा आमालाई सघाउनुपर्छ। यसरी आफूले सकेको काम गर्नु हाम्रो कर्तव्य हो, होइन त? ल हेर्नुहोस्, अब अर्को तस्बिर हेरौँ है। यहाँ के देख्नुभयो? हो, यहाँ आफ्नो टोल समुदायका सबै मानिसहरू मिलेर सरसफाइ गरिरहनु भएको छ। अनि कति राम्रोसँग हेर्नुहोस् त, कुहिने र नकुहिने फोहोर पनि छुट्याउनु भएको छ है।
अब अर्को तस्बिर हेरौँ त, यही वातावरण दिवस। वातावरण दिवसको अवसर पारेर भाइ बहिनीहरूले वृक्षारोपण गरिरहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, यो तस्बिरबाट हामी के बुझ्न सक्छौँ? हो, हामी आफू बसेको घर वरपर अथवा विद्यालय वरपर अथवा टोल छिमेक समुदायमा हामी आफैले सफा सुग्घर गर्नु हाम्रो कर्तव्य हो भनेर हामी बुझ्न सक्छौँ। अब अर्को हेर्नुहोस् त, यहाँ के देख्नुभयो? पढ्नुहोस्। बाल दिवस सफल पारौँ अनि स्टप चाइल्ड लेबर। हेर्नुहोस् त, बाल श्रम अन्त्य गरौँ भनेर बाल दिवसको अवसरमा विद्यार्थी भाइ बहिनीहरूले जनचेतनामूलक र्याली गरिरहेका छन् है। अब अर्को तस्बिर हेर्नुहोस् त, यहाँ के देख्नुभयो? यो पढ्नुहोस् त, धुम्रपान मद्यपान सेवन नगरौँ। ल हेर्नुहोस्, यो पनि विद्यार्थी भाइ बहिनीहरूले सामाजिक समस्या विरुद्धमा जनचेतनामूलक र्याली गरिरहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, यी तस्बिरबाट हामी के बुझ्न सक्छौँ? हो, हामी आफूले जानेको कुरामा आफू मात्रै सचेत हुने होइन, अरूलाई पनि सचेत बनाउनुपर्छ अनि जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ। त्यो हाम्रो कर्तव्य हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब अर्को हेर्नुहोस् त, यहाँ के देख्नुभयो? हेर्नुहोस् त, नानीले उहाँ को हुनुहुन्छ? दृष्टिविहीन है। एकजना दृष्टिविहीनलाई सडक पार गराउन लागिरहनु भएको छ। अब हामी अर्को तस्बिर हेरौँ। यहाँ हेर्नुहोस् त, यहाँ एकजना अशक्त महिला हुनुहुन्छ, उहाँ व्हील चेयरमा बसिरहनु भएको छ अनि सबैजना मिलेर सहयोग गरिरहनु भएको छ, किनभने उहाँले केही गर्न सक्नुहुन्न। अनि विद्यार्थी भाइ बहिनीहरू, यी तस्बिरबाट हामी के बुझ्न सक्छौँ? हो, यसरी अशक्त, दृष्टिविहीन, अपाङ्गता भएका मानिसहरूलाई सहयोग गर्नु, साथ दिनु, माया गर्नु, सम्मान गर्नु हाम्रो कर्तव्य हो भन्ने कुरा हामी यो तस्बिरबाट बुझ्न सक्छौँ। अब अर्को हेरौँ त, यहाँ के देख्नुभयो? हाम्रो विद्यालय अनि के गर्दै हुनुहुन्छ? हो, साथीहरूले विद्यालयको चौर सफा गरिरहनु भएको छ। अब अर्कोमा हेरौँ है, यहाँ के देख्नुभयो? यहाँ पनि साथीहरूले विद्यालयमा कति राम्रो फलफुलको बगैँचा बनाउन लाउनु भएको छ। भाइ बहिनीहरू, तपाईँहरूले तपाईँहरूको विद्यालयमा यस्तो गर्नुभएको छ कि छैन? छ है, नडाँटी भन्नुहोस् है। अनि यो तस्बिरबाट हामी के बुझ्न सक्छौँ? हो, हामीले आफ्नो कक्षा कोठा, आफ्नो विद्यालय सफा सुग्घर राख्नुपर्छ, हरियाली बनाउनुपर्छ, यो पनि हाम्रो कर्तव्य हो भनेर हामी बुझ्न सक्छौँ। यहाँ के देख्नुभयो? सडक अनि यहाँ मानिसहरू हेर्नुहोस् त, यी तपाईँहरू जस्तै विद्यार्थीहरू आकाशे पुलबाट बाटो क्रस गर्न लागिरहनु भएको छ। त्यस्तै कोही नागरिकहरू यहाँ फुटपाथ भन्छ, यहाँ सडकको पेटीबाट हिँडिरहनु भएको छ। यसबाट हामी के बुझ्न सक्छौँ? हो, हामीले ट्राफिक नियम पालना गर्नु पनि हामी नागरिकको कर्तव्य हो भनेर बुझ्न सक्छौँ। अब यहाँ हेर्नुहोस् न, कस्तो रमाइलोसँग खेलिरहनु भएको छ है। यसबाट हामी के बुझ्न सक्छौँ? हो, साथीभाइसँग मिलेर झगडा नगरिकन खेल्नु पनि हाम्रो कर्तव्य हो। ल भाइ बहिनीहरू, हाम्रा धेरै किसिमका कर्तव्यहरूसँग सम्बन्धित चित्र तथा तस्बिरहरू हामीले हेऱ्यौँ र छलफल पनि गऱ्यौँ। अब यी अहिले हेरेको चित्रबाट र अहिले गरिएका छलफलहरूबाट कर्तव्य के होला त भाइ बहिनीहरू? सम्झनुहोस् त। ल है त, कर्तव्य भनेको के हो? हो, आफूले गर्नुपर्ने कार्य गर्नु अनि नहुने कार्य नगर्नु भनेको मतलब गर्न नहुने कार्य नगर्नु र अरूको अधिकारमा नकारात्मक असर भनेको आफ्नो अधिकारको प्रयोग गर्दा हामीले अरूको अधिकारमा असर पर्ने गरी गर्नु हुँदैन र अरूको अधिकारमा नकारात्मक असर नपर्ने गरी कुनै काम अथवा क्रियाकलाप गर्नु चाहिँ कर्तव्य हो, होइन त भाइ बहिनीहरू? अब अर्को हेरौँ त, एउटा जिम्मेवार नागरिकले अधिकार प्राप्तिका लागि पुरा गर्नुपर्ने हरेक काम कर्तव्यलाई चाहिँ हामी कर्तव्य भन्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ है, हो नि। ल हेर्नुहोस्, एउटा हामी पनि त सबै यो देशका नागरिक हौँ, हामी सबै जिम्मेवार नागरिक हौँ र हामी सबैले आफ्नो अधिकार यो देशबाट पाइरहेका हुन्छौँ। त्यसैले आफ्नो अधिकार प्राप्तिको लागि हामीले जे कामहरू गर्छौँ नि, ती पनि हाम्रा कर्तव्य हुन्,
होइन त? ल भाइ बहिनीहरू, अब एउटा यो नेपाली बृहत् शब्दकोशमा लेखिएको कर्तव्यको परिभाषा पनि हेरौँ है। ल भाइ बहिनीहरू, एकैछिन सबैले हेर्नुहोस् त। यो नेपाली बृहत् शब्दकोशमा भएको कर्तव्यको परिभाषा हो। ल हेर्नुहोस्, कुल परम्परा, नीति नियम तथा सामाजिक आवश्यकता अनुसार गर्नुपर्ने वा अँगालिने कार्य, राम्रो आचरण वा क्रियाकलापलाई नागरिक दायित्व वा कर्तव्य भनिन्छ। ल हेर्नुहोस् त, कति राम्रो परिभाषा दिएको है। कुल परम्परा अनि नीति नियम भनेको पहिल्यैदेखि चलिआएको हाम्रो समाजमा परम्परादेखि चलिआएका राम्रा नीति नियमहरू, मूल्य मान्यताहरू, संस्कारहरू छन् नि भाइ बहिनीहरूलाई थाहा छ है। हो, तिनीहरूको चाहिँ पालना गर्ने, राम्रा संस्कारहरूको पालना गर्ने, नराम्रा संस्कारहरूलाई छोड्दै जाने र यसरी समाजको अनि सामाजिक आवश्यकता अनुसार भनेको समाजलाई राम्रो बनाउनको लागि सामाजिक आवश्यकता अनुसार गर्नुपर्ने सबै काम र असल आचरण सबैलाई के भन्न सकियो त? हाम्रो कर्तव्य। अब हामीले समग्रमा के भन्न सक्छौँ? कर्तव्य भनेको हाम्रो जिम्मेवारी र काम त हो, तर असल आचरण पनि भयो, राम्रो काम हो अनि असल काम हो है भाइ बहिनीहरू। ल आजैदेखि सबैजनाले आफ्नो कर्तव्य पुरा गर्ने है त। ल भाइ बहिनीहरू, अब तपाईँहरूले यो अधिकार र कर्तव्यको सम्बन्ध छ भन्ने कहिले सुन्नुभएको छ कि छैन? छ है, सुन्नुभएको छ? हेर्नुहोस् है त, यस्तो भनिन्छ नि, अधिकार र कर्तव्य एकै सिक्काका दुई पाटा हुन्। तपाईँहरूले यस्तो भनेको सुन्नुभएको छ कि छैन? छ है। अनि यो अधिकार र कर्तव्य एकै सिक्काका दुई पाटा हुन् भनेर के भन्न खोजेको होला त? हो, अधिकार र कर्तव्य एकअर्कामा अन्तर सम्बन्धित छन्, अथवा हामीले अधिकारको उपभोग गर्छौँ, अधिकार प्रयोग गर्छौँ नि, अनि कर्तव्य पनि पालना गर्नै पर्छ है त भाइ बहिनीहरू। अधिकार र कर्तव्यको सम्बन्ध छ भन्ने म दुईवटा आधारहरू भाइ बहिनीहरूलाई देखाउँछु। ल हेर्नुहोस् त, मानव अधिकारको विश्वव्यापी घोषणापत्रको धारा 29मा के उल्लेख गरिएको छ? पढौँ है। हरेक नागरिकले आफ्नो अधिकारको उपभोग गर्दा अरूको अधिकारको ख्याल गर्नुपर्छ भनिएको छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब हामीले आफ्नो अधिकारको उपभोग गर्न पाउने त हाम्रो अधिकार भयो, तर त्यति बेला के गर्नु पर्यो त? अरूको अधिकारको पनि ख्याल गर्नु पर्यो। भनेपछि अरूको अधिकारको ख्याल गर्ने भनेको चाहिँ हाम्रो कर्तव्य हो कि होइन त? हो है। ल अब म अर्को आधार पनि देखाउँछु है। ल हेर्नुहोस् त, नेपाली बृहत् शब्दकोश अनुसार के भन्छ भने, नागरिक भन्नाले कुनै देश वा राष्ट्रको विधान अनुसार सामाजिक, राजनीतिक आदि अधिकार पाएको र तदनुसार निश्चित कर्तव्यमा रहनुपर्ने व्यक्ति भनेर नागरिकको परिभाषा गरिएको छ। तर यो नागरिकको परिभाषामा पनि हामी अधिकार र कर्तव्यको सम्बन्ध देख्न सक्छौँ, होइन त? ल हेर्नुहोस् त, कुनै देश वा राष्ट्रको विधान अनुसार चाहिँ सामाजिक, राजनीतिक अधिकार पाएको भयो अथवा अधिकार पाउने भयो है, त्यो व्यक्ति नागरिक हो। तर उसले राष्ट्रप्रति पनि यी निश्चित कर्तव्यमा रहनुपर्छ भनेर भनिएको छ। ल हेर्नुहोस् त, यो नेपाली बृहत् शब्दकोशको नागरिकको परिभाषाले पनि अधिकार र कर्तव्य बीचमा सम्बन्ध रहेको छ भनेर हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ। अब हेर्नुहोस् है, अधिकार र कर्तव्य एकै सिक्काका दुई पाटा हुन्, यो त हामीले थाहा पाइसक्यौँ। त्यो पनि के भन्न खोजेको हो त? एउटा सिक्काको यताको पाटा र यताको पाटा हामीले छुट्याउन सक्छौँ त? सक्दैनौँ। यसबाट हामी के प्रष्ट रूपमा भन्न सक्छौँ? अधिकार र कर्तव्यलाई छुट्याउन सकिँदैन अथवा अलग गर्न सकिँदैन भनेर भन्न खोजेको हो। र अब कुनै पनि अधिकारको जन्म त्यससँग सम्बन्धित कर्तव्य वा दायित्वसँगै भएको हुन्छ, हो कि होइन होला त भाइ बहिनीहरू? केही उदाहरणहरू सम्झनुहोस् त। ल म भन्छु है त। तपाईँहरूलाई बुबा आमाले के गर्नुहुन्छ भन्नुहोस् त? हो, जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो अनि पढाउनु भयो र हाम्रा हरेक आवश्यकताहरू पुरा गर्दै आउनुभएको छ, होइन त? यदि आमा बुबाले हामीलाई गाली गर्नुभयो भने अथवा केही कुरा दिनु भएन भने हामी रोइ कराई गरेर, लडीबुडी खेलेर, घुर्की लगाएर पनि आमा बुबासँग लिन्छौँ। किन लिएको होला त्यसरी?
हो हामीले के सम्झन्छौँ भने बुबा आमाको माया पाउनु हाम्रो अधिकार हो भन्ने सम्झन्छौँ। त्यसैले हामीले अधिकार चाहिँ त्यसरी लडेर लिन्छौँ। अब त्यसो भएपछि हामीले बुबा आमाप्रति के गर्नु पर्यो त? हाम्रो कर्तव्य त्यहाँ हुन्छ कि हुँदैन त भाइ बहिनीहरू? हुन्छ है। हाम्रो कर्तव्य के हुन्छ त भनेपछि बुबा आमालाई आदर सत्कार गर्नु पर्यो, बुबा आमाले भनेका कुराहरू मान्नु पर्यो, उहाँहरूले हाम्रो कहिल्यै कुभलो चिताउनु हुँदैन भनेर सोच्नु पर्यो र बुबा आमालाई राम्रोसँग हेरविचार गर्नु पर्यो। त्यो हाम्रो कर्तव्य हो। अब म अर्को उदाहरण भन्छु है। तपाईँ मानौ एकछिनको लागि तपाईँ घरमा एकदम नाच्न मन लाग्यो भने एउटा कोठामा बसेर ठुलो स्वरले गीत लगाएर नाचिरहनु भयो। त्यो त तपाईँको मनोरञ्जनको अधिकार छ नि बालबालिकाको है। भाइ बहिनीलाई थाहा छ मनोरञ्जनको अधिकार स्वरूप तपाईँले मजाले आफ्नो कोठामा बसेर नाच्नुभयो। तर त्यही बेलामा तपाईँको पल्लो कोठामा अथवा नजिकै टाँसिएको जोडिएको घरमा अर्को एकजनाको परीक्षा हुनसक्छ, उसले पढिरहेको हुनसक्छ, उसको पनि फेरि पढ्न पाउने अधिकार छ। अनि त्यति बेला के गर्नु पर्यो त? तपाईँले आवाज बाहिर नजाने गरी झ्यालडोका बन्द गरेर सानो स्वरमा गीत लगाएर नाच्नु पर्यो। त्यसपछि तपाईँले पनि मनोरञ्जनको अधिकार पाउनुभयो अनि उसको पढ्न पाउने अधिकारको पनि हनन भएन। ल हेर्नुहोस् त, अधिकार र कर्तव्य सँगसँगै आउने रहेछ भन्ने हामीले यस्ता कैयौँ उदाहरणहरू दिन सक्छौँ। अब भाइ बहिनीहरूले सम्झनुभयो है। हाम्रो दैनिक जीवनमा व्यवहारिक जीवनमा नै प्रयोग भइरहेका कुराहरू हुन् यिनीहरू, होइन त? ल भाइ बहिनीहरू, हाम्रो नेपालको संविधान के हो रे भन्नुहोस् त? अगाडि पढिसक्नु भएको छ नि। हो, हाम्रो देशको मूल कानुन हो है। ल हेर्नुहोस्, हाम्रो देशको मूल कानुन अर्थात् संविधानले पनि कर्तव्य सम्बन्धमा केही कुरा बोलेको छ अथवा संविधानमा पनि कर्तव्य सम्बन्धमा केही व्यवस्था गरिएको छ। म एउटा भाइ बहिनीहरूलाई यहाँ देखाउँछु है। यो मैले झिकेँ। ल हेर्नुहोस् त, नेपालको संविधानको भाग 1 धारा 1 मा हेर्नुहोस् त। अब यो तपाईँहरूले कुनै दिन पुस्तकालयमा गएर अथवा घरमा नेपालको संविधानको पुस्तक हेर्नुभयो भने पनि आफैले देख्न सक्नुहुन्छ। यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर संविधानमा नै लेखिएको छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब यो संविधानको पालना गर्नु के रहेछ त? हाम्रो कर्तव्य रहेछ। ल हेर्नुहोस्, अब देशको कानुनको पालना गर्नु हाम्रो कर्तव्य हो। यो कुरा संविधानमा नै प्रष्ट रूपले लेखिएको छ। अब म अर्को पनि देखाउँछु है। नेपालको संविधानको भाग 3 धारा 48 मा नागरिक कर्तव्यको बारेमा निम्नानुसार उल्लेख गरिएको छ। ल हेर्नुहोस् त, प्रत्येक नागरिकले राष्ट्रप्रति निष्ठावान भई नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने। ल हेर्नुहोस् त, हाम्रो कर्तव्य के रहेछ त भन्दा राष्ट्रप्रति चाहिँ एकदम इमान्दार हुनु पर्यो। र अनि नेपालको राष्ट्रियता भनेको हाम्रो देशको राष्ट्रियता जोगाउनको लागि, अनि सार्वभौम सत्ता भनेको के अरे भाइ बहिनीहरू भन्नुहोस् त? अगाडि पनि सिकिसक्नु भएको छ नि। हो, देशको शासन सञ्चालनमा जनताको सर्वेसर्वा हात भएको अथवा जनताको हात भएकोलाई सार्वभौम सत्ता भन्छ है। हो, यसको रक्षाको लागि अनि अखण्डता भनेको चाहिँ देशलाई खण्ड खण्ड गरेर टुक्रा हुन नदिने अथवा हाम्रो देशलाई छुट्टिन नदिने के हो, त्यसको लागि रक्षा गर्ने हाम्रो नागरिकको कर्तव्य हो भनेर भनिएको छ। भनेको मतलब यसलाई हामीले छोटो मिठोमा साधारण भाषामा के भन्न सकिन्छ त भन्दा हाम्रो देश जोगाउने, बचाउने र हाम्रो देशको रक्षा गर्ने हामी नागरिकको नै कर्तव्य हो भनेर हामी बुझ्न सक्छौँ। अब अर्को हेर्नुहोस् है, संविधान र कानुनको पालना गर्ने। यो त यसबाट पनि प्रष्ट रूपमा बुझिसकेका छौँ है। अब अर्को, राज्यले चाहेका बेला अनिवार्य सेवा गर्ने। ल हेर्नुहोस् त, अब राज्यले, हामी त यो देशको नागरिक हौँ, त्यसैले हामीले राज्यले दिएको सेवा सुविधा पनि प्राप्त गरिरहेका छौँ। त्यसैले राज्यले चाहेको बेलामा हामीले सेवा गर्नु हाम्रो कर्तव्य हो। अर्को, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने। ल हेर्नुहोस् त, सार्वजनिक सम्पत्ति भनेको कस्तो हो? हो, सबैको साझा सम्पत्ति, अनि संरक्षण गर्ने कसले? हामी सबैले। ल हेर्नुहोस्, त्यो पनि हाम्रो कर्तव्य हो। ल हेर्नुहोस् त, संविधानले नै हामीलाई भनेको कर्तव्य त हामीले पुरा गर्नै पर्यो नि। भाइ बहिनीहरूले मौलिक हक अधिकारहरू पाउँछौँ। यदि मौलिक हक अधिकारको हनन भयो भने हामीले न्यायालय जान पाउँछौँ भनेर अगाडि पाठमा सिकिसक्नु भएको छ। त्यो मात्रै होइन नि त, अब कर्तव्य पनि पुरा गर्नु पर्यो देशको लागि, होइन त? ल भाइ बहिनीहरू,
हामीले अहिलेसम्म के छलफल गरेको एकपटक सम्झनुस् त। हो, सबैभन्दा पहिला हामीले स्लाइडबाट धेरै चित्रहरू हेरेर कर्तव्य के हो अथवा हामी नागरिकका कर्तव्यहरू के हुन् भन्ने कुरा प्रष्ट रूपमा बुझ्यौँ होइन त। त्यसपछि कर्तव्यका परिभाषाहरूको विषयमा छलफल गरेर पनि हामीले कर्तव्य के हो भन्ने बुझ्यौँ। त्यसपछि के छलफल गरेको भाइ बहिनीहरू भन्नुहोस् त। हो, त्यसपछि चाहिँ अधिकार र कर्तव्य एकै सिक्काका दुई पाटा हुन्, अर्थात् अधिकार र कर्तव्य एक अर्कामा अन्तर सम्बन्धित छन् भन्ने बारेमा पनि विभिन्न उदाहरणहरू सहित छलफल गर्यौँ। त्यसपछि हाम्रो नेपालको संविधानमा कर्तव्य सम्बन्धमा गरिएका व्यवस्थाहरूको बारेमा पनि छलफल गर्यौँ र अहिलेसम्म छलफल गरेको विषयवस्तुको आधारमा यहाँ केही छोटा उत्तर आउने प्रश्नहरू छन्। भाइ बहिनीहरूले यसको जवाफ भन्नुहोस् है त। सक्नुहुन्छ नि? ल है त, कर्तव्य भनेको के हो ल सम्झनुस् त। स्याबास हो, एउटा जिम्मेवार नागरिकले अधिकार प्राप्तिका लागि पुरा गर्नुपर्ने हरेक जिम्मेवारी तथा दायित्वलाई कर्तव्य भनिन्छ। हो, भाइ बहिनीहरूले एउटा परिभाषा भन्नुभयो, अरू पनि सम्झिरहनु भएको छ। अब दोस्रो हेर्नुहोस् त, तपाईँले पुरा गर्नुभएको कुनै दुईवटा जिम्मेवारी तथा कर्तव्यहरू के हुन्? कर्तव्य त धेरै गर्नुभएको छ नि होइन त, जो पढेपछि थाहा भयो नि। ल दुईवटा मात्रै भन्नुहोस् त। स्याबास, आफूभन्दा ठुलाको आदर सत्कार गर्ने गरेको होइन त। अनि अर्को हो, बाबुआमा र गुरुले भनेको मान्ने गरेको। ल योभन्दा अरू पनि छन्, अरू चाहिँ भाइ बहिनीहरूले आफ्नो कापीमा टिप्नुहोस् है। अब हेर्नुहोस् त, नेपालको संविधानको धारा 48मा उल्लेख गरिएको कुनै दुईवटा नागरिक कर्तव्य के हुन्? ल सम्झनुस् त। चारवटा थियो है, दुईवटा सम्झनु पर्यो। स्याबास हो, संविधान र कानुनको पालना गर्ने अनि राज्यले चाहेका बेला अनिवार्य सेवा गर्ने। ल भाइ बहिनीहरूले धेरै कुरा सिकिसक्नु भएको छ। र भाइ बहिनीहरू एकछिन सबैजनाले पाठ्यपुस्तकमा पछाडिपट्टि तपाईँहरूको क्रियाकलापमा हेर्नुहोस् त। क्रियाकलाप नम्बर 2, यहाँ क्रियाकलाप नम्बर 2 छ नि, हेर्नुभयो है। त्यहाँ के भनेको छ हेर्नुहोस् त। हो, नागरिक कर्तव्य र हाम्रो दायित्व शीर्षकमा गीत, कथा, कविता वा वक्तृत्व मध्ये कुनै एक तयार गर्नुहोस् भनेर तपाईँहरूलाई दिएको छ होइन त। ल अनि सक्नुहुन्छ कि सक्नुहुन्न? कोसिस गर्नुहुन्छ है। स्याबास, कोसिस गरेपछि नसक्ने केही पनि छैन। ल त्यस्तै मध्ये मैले यहाँ एउटा गीत गाएर सुनाउने, भाइ बहिनीहरूले पनि सुन्ने, गाउने, अनि अरू चाहिँ भाइ बहिनीहरूले के लेख्न सक्नुहुन्छ त्यही लेख्ने है त। ल एकछिन गाउँ त यो। परिवार, समाज र देश प्रति गर्नु छ कर्तव्य, कर्तव्यले नै तिमीलाई पुर्याउँछ गन्तव्य। अघि बढ आफ्नो कर्तव्य चिनेर, देशको जिम्मेवार नागरिक सम्झेर। अघि बढ आफ्नो कर्तव्य चिनेर, देशको जिम्मेवार नागरिक सम्झेर। ठुलालाई आदर सत्कार, सानालाई माया, ठुलालाई आदर सत्कार, सानालाई माया। मिठो बोली व्यवहार गर्नु सबैलाई समान, मिठो बोली व्यवहार गर्नु सबैलाई समान। अघि बढ आफ्नो कर्तव्य चिनेर, देशको जिम्मेवार नागरिक सम्झेर। अघि बढ आफ्नो कर्तव्य चिनेर, देशको जिम्मेवार नागरिक सम्झेर। दिन दुखीलाई सहयोग, अशक्तलाई साथ, दिन दुखीलाई सहयोग, अशक्तलाई साथ। आशीर्वाद दिनेछन् राखी टाउकोमा हात, आशीर्वाद दिनेछन् राखी टाउकोमा हात। अघि बढ आफ्नो कर्तव्य चिनेर, देशको जिम्मेवार नागरिक सम्झेर। अघि बढ आफ्नो कर्तव्य चिनेर, देशको जिम्मेवार नागरिक सम्झेर। ल धन्यवाद भाइ बहिनीहरू, सुन्नुभयो है। भाइ बहिनीहरूले गाउन सक्नुहुन्छ? ल एकपल्ट यो पहिलो मात्रै सँगै गाउने, त्यसपछि अरू चाहिँ भाइ बहिनीहरूले आफै गाउने है। ल 1 2 3 स्टार्ट। ल गाउँ त।
परिवार समाज र देशप्रति गर्नु छ कर्तव्य। परिवार समाज र देशप्रति गर्नु छ कर्तव्य। कर्तव्यले नै तिमीलाई पुर्याउँछ गन्तव्य। कर्तव्यले नै तिमीलाई पुर्याउँछ गन्तव्य। अघि बढ आफ्नो कर्तव्य चिनेर, देशको जिम्मेवार नागरिक सम्झेर। अघि बढ आफ्नो कर्तव्य चिनेर, देशको जिम्मेवार नागरिक सम्झेर। स्याबास। ल सबैले गाउनुभयो है। अब तपाईहरु आफैले पनि लेख्नुस् है, यसै गरी गाउने कोसिस गर्नुस्। ल भाइ बहिनीहरु, अब हामी कर्तव्यका विभिन्न प्रकारहरू हुन्छन्। भाइ बहिनीहरूलाई कर्तव्यको प्रकार हुन्छन् भन्ने लाग्छ कि लाग्दैन? लाग्छ है। कसरी हो? अघि हामीले सुरुमा धेरै किसिमका चित्र तथा तस्बिर हेरेका थियौं। त्यहाँ के थियो? विभिन्न किसिमका कर्तव्यहरू थिए हो। त्यसैले अब कर्तव्यका प्रकारहरू के होला त तपाईहरुको विचारमा? हो, एउटा के हो त? पारिवारिक कर्तव्य हुन्छ है भाइ बहिनीहरु। मैले यो मेटाएँ है एकछिन। एउटा के हुन्छ त? पारिवारिक कर्तव्य, अर्थात् परिवार प्रतिको हाम्रो कर्तव्य हुन्छ। यो त भाइ बहिनीहरुलाई थाहा छ, आफ्नो घरमा गरिरहनु भएको छ। अनि अरु के होला त? हो, अघि हामीले संविधानले नै संविधानको पालना गर्नु हामी नागरिकको कर्तव्य हो भनेर पढेका थियौं। त्यसो भएपछि के होला त? कानुनी कर्तव्य। ल हेर्नुस् त, पारिवारिक कर्तव्य भयो अनि कानुनी कर्तव्य भयो। अब त्यस्तै गरी अरु के होला त? हो, हाम्रो समाजप्रति पनि कर्तव्य हुन्छ। ल हेर्नुस् त, सामाजिक कर्तव्य। अब त्यस्तै गरी अरु के होला त? अरु यहाँ हेर्नुस् त, नैतिक कर्तव्य छ। र यी बाहेक अरु पनि धेरै कर्तव्यहरू हुन्छन् भाइ बहिनीहरू। तैपनि हामीलाई यसरी विभाजन गरेर अनि सिक्यौं, पढ्यौं भने, छलफल गर्यौं भने हामीलाई बुझ्न सजिलो हुन्छ। ल भाइ बहिनीहरू, यी त अब पारिवारिक कर्तव्य, कानुनी कर्तव्य, सामाजिक कर्तव्य, नैतिक कर्तव्य छन्। यिनीहरू अन्तर्गत अथवा यिनीहरू अन्तर्गत पर्ने कर्तव्य चाहिँ के होला त? तिनीहरूको बारेमा छलफल गरौँ है। ल कर्तव्यका ल पहिलो छ यहाँ नागरिक कर्तव्य आयो। पहिला हामी यो नागरिक नैतिक कर्तव्य आएको छ यहाँ। अब नैतिक कर्तव्य के होला भाइ बहिनीहरू तपाईहरुको विचारमा? भन्न सक्नु भएन? हेर्नुस् त, नामबाटै हामी भन्न सक्छौं। हाम्रो नैतिकतासँग जोडिएको कर्तव्य हो भाइ बहिनीहरू। हाम्रो नैतिकता आचरण प्रकट हुन्छ यो कर्तव्यबाट। ल हेर्नुस् त, यी भित्री मन वा चेतनाबाट आफै आएर पूरा गर्ने कर्तव्यहरू नैतिक कर्तव्य हुन्। कसैले यो गर यो नगर भन्नुभन्दा पनि हामी आफ्नै आँखाले देखेर आफैलाई मनमा लागेर जुन कर्तव्य निर्वाह गर्छौं नि, तिनीहरू नैतिक कर्तव्य हुन्। यसबाट हाम्रो नैतिकता र आचरण झल्किन्छ। अब हेर्नुस् त, आफूभन्दा ठुलालाई आदर र सत्कार गर्नु। हामीले आफूभन्दा ठुलालाई आदर सत्कार गर्छौं नि है। ठुलो मानिस देख्ने बित्तिकै हामीले आदर सत्कार गर्नुपर्छ भन्ने हामीलाई आफै मनमा आउँछ। त्यस्तै आमा बुबा, गुरुजन र ज्येष्ठ नागरिकको आदर हामीले आफै गर्छौं, गर्दैनौं त? हो, हामीलाई कसैले सिकाउनु पर्दैन, किनभने आमा बुबा, गुरुजन र ज्येष्ठ नागरिकहरू हामीभन्दा मान्यजन हो। उहाँहरूलाई हामीले आदर सत्कार गर्नुपर्छ भन्ने हामीलाई थाहा छ। अब अरु हेर्नुस् है, आफूभन्दा साना, अशक्त, असहाय र अपाङ्गतालाई माया र सहयोग गर्नु पनि नैतिक कर्तव्य हो। साँच्चै नै अब तपाईहरु विद्यालयबाट घर जाँदाखेरि बाटोमा कोही दृष्टिविहीन मानिस चाहिँ बाटो पार गर्न नसकेर उभिरहनु भएको छ भने तपाईहरु के गर्नुहुन्छ? तपाईहरुले पार गराइदिनुहुन्छ है। किन हो त? हो, आफ्नो कर्तव्य सम्झेर हो। अब कसैले तपाईलाई गर्नु भनेर सिकाएको हो त? होइन नि। ल हेर्नुस्, त्यसैले यसरी आफूभन्दा साना, अब साना केटाकेटी देख्दाखेरि हामीलाई आफै माया लाग्छ, हामी आफै सहयोग गर्छौं, माया गर्छौं है। त्यस्तै अरु हेर्नुस् है, सबै मानिसप्रति मैत्री भावपूर्ण र सम्मानजनक व्यवहार गर्नु पनि नैतिक कर्तव्य हो। भनेको मतलब सबैसँग एकदम मित्रतापूर्ण व्यवहार के, सबैसँग मिल्ने, सबैलाई सम्मान गर्ने पनि नैतिक कर्तव्य अन्तर्गत पर्छ। अनि सबैसँग मिठो बोली वचन र व्यवहार गर्नु पनि नैतिक कर्तव्य हो। भाइ बहिनीहरू एकैछिन यहाँ हेर्नुस् त, यी तस्बिर के देख्नुभयो? हेर्नुस् न, यहाँ विद्यालयमा, आखिर विद्यालयमा आएर पढ्न पाउने अधिकार सबैको छ।
अनि यहाँ एकजना अशक्त हुनुहुन्छ, उहाँलाई कस्तो व्हील चेयरमा आउँदै हुनुहुन्छ, यहाँ साथीहरूले सहयोग गरिरहनु भएको छ। त्यस्तै यहाँ दृष्टिविहीनलाई सडक पार गराइरहनु भएको छ। यो हाम्रो कर्तव्य हो। अब पारिवारिक कर्तव्य, ल हेर्नुहोस् त, यो पारिवारिक भनेको परिवारप्रति त धेरै कर्तव्य तपाईँहरूले पनि गर्नुभएको छ। सम्झनुहोस् त, एउटा दुईटा स्याबास, के गर्ने गर्नुभएको हो? घरमा आफूले सकेको काम गर्ने गरेको हो, त्यो हाम्रो कर्तव्य है। ल हेर्नुहोस् त, पारिवारिक कर्तव्य पनि नैतिक कर्तव्य अन्तर्गत नै पर्छ हो नि। परिवारमा सहयोग गर्ने, एकले अर्कालाई साथ दिने, अनि आफूले सकेको काम गर्ने, कसैले सिकाएर भन्दा पनि हामी आफैले जानेर बुझेर गर्छौँ है। त्यसैले यो पनि नैतिक कर्तव्य अन्तर्गत नै पर्छ। र परिवारमा एकले अर्कालाई माया, सम्मान, सहयोग गर्नु, त्यो पनि पारिवारिक कर्तव्य हो। त्यो त हामी सबैको घर परिवारमा हुन्छ। अब यहाँ तस्बिर हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ कस्तो मजाले सबैजना मिलेर घरको काम गरिरहनु भएको छ। यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ बुबाले लुगा धुँदै हुनुहुन्छ, छोरीले लुगा सुकाइरहनु भएको छ। हेर्नुहोस् त कति राम्रोसँग। यसमा हेर्नुहोस्, यहाँ बिरामी छोरीलाई आमा बुबाले चाहिँ सेवा गरिरहनु भएको छ। ल हेर्नुहोस् त, सबैको परिवारमा हुने कुरा हो है। यदि तपाईँहरूले परिवारमा सहयोग गर्नुभएको छैन भने पनि गर्ने है। अनि छोराछोरीको उचित लालन पालन र स्याहार सुसार गर्नु पनि पारिवारिक कर्तव्य हो। त्यस्तै गरी अब छोराछोरीलाई बुबा आमाले शिक्षा दीक्षा दिनुहुन्छ, उचित संस्कार दिनुहुन्छ, राम्रा राम्रा कुराहरू सिकाउनुहुन्छ होइन त, ती सबै पारिवारिक कर्तव्य हुन्। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ छोराछोरीलाई लिएर बजारमा गएर सामानहरू किनिदिएर खुसी बनाउनु भएको छ। त्यस्तै यहाँ हेर्नुहोस् त, एउटा परिवारसँगै बसेर कुरा गर्दै यहाँ कसैले केही काम गर्ने, उहाँ आमाले छोरीको कपाल कोरिदिइरहनु भएको छ। यहाँ हेर्नुहोस् त, बुबाले छोराछोरीलाई विद्यालय पुर्याउन जानुभएको छ। ल हेर्नुहोस् त, यी सबै के हुन् त, पारिवारिक कर्तव्य अन्तर्गत पर्छन्। यीभन्दा धेरै पनि हुन्छन् है। अनि परिवारमा हामी आफूभन्दा ठुला ज्येष्ठ नागरिक हजुरबुवा हजुरआमा बाजे बजैहरू हुनुहुन्छ नि, उहाँहरूलाई के गर्छौँ? माया गर्छौँ, सहयोग गर्छौँ, आदर सत्कार गर्छौँ होइन त। अनि यी सबै के हुन् त, पारिवारिक कर्तव्य हुन्। ल हेर्नुहोस् त, आफूभन्दा ठुलाबाट आशीर्वाद लिइरहनु भएको छ। यहाँ हजुरबुवा हजुरआमा बसिरहनु भएको छ, हामीले उहाँहरूलाई के गर्नुपर्छ त, आदर सत्कार गर्नुपर्छ। यी सबै के हुन्? पारिवारिक कर्तव्य। अब अर्को कानुनी कर्तव्य, यो त भाइ बहिनीहरूले अघि पनि थोरै थाहा पाइसक्नु भएको छ है। हो, देशको संविधान तथा कानुनको पालना गर्नु। ल हेर्नुहोस्, यो त हामी यो देशको नागरिक भएपछि यो देशको कानुन मान्नै पर्छ। अर्को यस्तै के हो त भन्दा, कानुन कार्यान्वयनमा सहयोग पुर्याउनु। कानुनको कार्यान्वयनमा पनि सहयोग पुर्याउनु हाम्रो कर्तव्य हो। र कानुनको आवश्यक सुधारमा सहयोग पुर्याउनु, कानुनलाई आवश्यक सुधार गर्नु अथवा सुधारमा सहयोग पुर्याउनु पनि हामी नागरिकको दायित्व हो। अहिले त भाइ बहिनीहरू सानो हुनुहुन्छ, तर पछि आफूले सकेको काम गरेर सहयोग गर्नुपर्छ होइन त। ल भाइ बहिनीहरू, अब अर्को छ सामाजिक कर्तव्य। ल हेर्नुहोस्, हामीले हाम्रो समाजप्रति पनि विभिन्न कर्तव्यहरू गर्नुपर्छ होइन त। के गर्ने गर्नुभएको छ भन्नुहोस् त? हो, घर वरिपरि सफा सुग्घर गर्ने गरेको, स्याबास हो, त्यो पनि एउटा सामाजिक कर्तव्य हो। ल, सामाजिक मूल्य मान्यता र परम्पराप्रति जागरुक हुनु पनि के हो त, सामाजिक कर्तव्य हो होइन त। हाम्रा परम्परा मूल्य मान्यता संस्कृति चाडपर्वहरू छन् नि, तिनीहरू मनाउने रमाइलो गर्ने, त्यो पनि हाम्रो के हो त, सामाजिक कर्तव्य हो। यी चाडपर्व सामाजिक उत्सवहरूमा सहभागी हुने, अरूलाई पनि सहभागी हुन प्रेरित गर्ने, यी सबै सामाजिक कर्तव्य अन्तर्गत पर्छन्। अनि त्यस्तै गरी धार्मिक सहिष्णुता कायम गराउने पनि हाम्रो दायित्व तथा कर्तव्य हो। अनि सामाजिक सद्भाव कायम गर्न भनेको समाजमा सबैप्रति राम्रो भावना राखेर राम्रो व्यवहार गर्ने पनि हाम्रो कर्तव्य हो। यहाँ केही तस्बिर हेरौँ है। ल हेर्नुहोस् त, यी सबै विभिन्न किसिमका चाडपर्वहरू मनाइरहेका, चाडपर्वमा सहभागी भएर रमाइलो मानेर मनाइरहेका तस्बिर हुन्। यी सबै सामाजिक कर्तव्य अन्तर्गत पर्छन्। अब त्यस्तै गरी हाम्रो समुदायमा धार्मिक स्थलहरू हुन्छन्, विभिन्न धर्मको होइन धार्मिक स्थलहरू हुन्छन्, अनि मठ मन्दिर, अनि त्यस्तै गरी प्राकृतिक सम्पदाहरू हुन्छन्, जस्तो पाटी पौवा खोला नदी ताल पोखरी हुन्छन् नि, यी सबैको संरक्षण सम्वर्धन गर्ने र तिनीहरूको सरसफाइमा जुट्ने पनि हाम्रो के हो त, कर्तव्य हो। अब हेर्नुहोस् है,
त्यस्तै गरी सामाजिक कुरीति, कुप्रथा, अन्धविश्वास, विकृतिहरू छन् नि हाम्रो समाजमा भएका, हो तिनीहरूको विरुद्धमा आवाज उठाउने, त्यस्ता सामाजिक कुरीति, कुप्रथा, अन्धविश्वासहरू हटाउनको लागि पहल गर्ने, ढाकछोप नगर्ने पनि हाम्रो के हो त कर्तव्य हो। यहाँ हेर्नुहोस् त, अब यहाँ दुईवटा तस्बिर छ। यो के त, यी खोला नदीको किनारमा समुदायका मानिसहरू मिलेर सफा सुग्घर गरिरहनु भएको छ। ल हेर्नुहोस्, यसरी सामाजिक कर्तव्य। अब यी बाहेक पनि अन्य धेरै कर्तव्यहरू हुन्छन् भाइ बहिनीहरू। यहाँ केही कर्तव्यहरू छन् है। देशको शान्ति सुरक्षाका लागि सबै नागरिकले आफ्नो तर्फबाट सकारात्मक योगदान पुर्याउनुपर्छ, होइन त? हो नि, किनभने हामी समाजमा एक आपसमा मिलेर बसेनौँ, लडाईँ झगडा द्वन्द्व गऱ्यौँ भने के हुन्छ? अशान्ति हुन्छ। त्यसैले हामी सबैले देशमा शान्ति स्थापना गर्नको लागि समझदार हुन पर्यो, मेलमिलाप कायम गर्नु पर्यो, एकताबद्ध भएर बस्नु पर्यो, त्यो पनि हाम्रो कर्तव्य हो। अर्को, अब जस्तो मानौँ हाम्रो देशको सिमाना, थाहा छ नि तपाईँहरूलाई सिमाना है, हाम्रो देशको सिमाना चाहिँ कसैले मिच्न लाग्यो भने त्यसको विरुद्धमा आवाज उठाउनु पनि हाम्रो कर्तव्य हो। त्यो भनेको हाम्रो राष्ट्रप्रतिको माया हो है। अर्को, अब मौलिक हक अधिकारहरूको हनन हुँदाखेरि त्यसको विरुद्धमा आवाज उठाउने, यो त भाइ बहिनीहरूले अगाडि पाठमा पनि थाहा पाइसक्नु भएको छ है। मौलिक हक अधिकार हनन हुँदा त्यसको विरुद्धमा आवाज उठाउनु पर्यो, न्यायालयमा गएर उजुरी पनि दिन सकिन्छ। र अनि विकासका जस्तो हाम्रो समुदायमा भएका विकास निर्माणका कार्यहरू छन् नि, तिनीहरूमा सहभागी हुनु पनि हाम्रो कर्तव्य हो। अनि अर्को, तपाईहरुलाई आफ्नो घरमा कर तिरेको थाहा छ कि छैन? छ है, नभए पनि बुवा आमालाई सोध्नुस् है। घरको पनि कर बुझाउनु पर्छ, सवारी साधन छ भने त्यसको पनि पर्छ। त्यस्तै तपाईको बुवा आमाले कुनै व्यवसाय सञ्चालन गर्नुभएको छ भने त्यसको पनि कर बुझाउनु पर्छ। हो, यसरी राज्यले तोकेको कर बुझाउनु पनि हामी नागरिकको दायित्व तथा कर्तव्य हो। अनि अर्को, चुनावमा भोट दिने उमेर तपाईहरुको भएको छैन, अनि घरमा बुबा आमाहरू भोट दिन गएको थाहा पाउनु भयो कि थाहा पाउनु भएन? थाहा पाउनु भयो है। हो, यसरी चुनावको समयमा भोट दिन पाउनु हामी नागरिकको अधिकार पनि हो, कर्तव्य पनि हो। र त्यति बेला कसैको डर धाक धम्कीमा, प्रलोभनमा, दबावमा नपरिकन राम्रो व्यक्तिलाई गएर चाहिँ भोट दिनु हाम्रो कर्तव्य हो। त्यो पनि हामी नागरिकको कर्तव्य भयो। अर्को, सत्य र न्यायको पक्षमा चाहिँ आवाज उठाउनु पर्छ। त्यसो गर्यो भने पो अनि नराम्रो कुरा हट्दै जान्छ, राम्रा कुराहरू चाहिँ सत्य न्याय कुरा चाहिँ टिकिरहन्छ, होइन त भाइ बहिनीहरू? यसरी धेरै कर्तव्यहरू हुन्छन्। भाइ बहिनीहरूलाई धेरै कर्तव्यहरूको जानकारी पक्कै भयो है। अब हामीले थाहा पाउने मात्रै होइन, यसलाई हाम्रो व्यवहारमा लागू गरेर हामीले पनि यसरी नै असल नागरिक बनेर आफ्नो तर्फबाट गर्नुपर्ने जिम्मेवारी, दायित्व तथा कर्तव्य पुरा गर्नुपर्छ है त। ल हेर्नुहोस् त, यहाँ मतदान गरिरहेको तस्बिर, यहाँ कस्तो मजाले समुदायका सबै मानिस मिलेर बाटो बनाइरहनु भएको छ। भाइ बहिनीहरू, हामीले कर्तव्यको बारेमा यति धेरै छलफल गऱ्यौँ र यो कर्तव्य पालना गर्दा फाइदा चाहिँ के हुँदो रहेछ सम्झिसक्नुभयो है। किनभने हामीले छलफल नै यसको बारेमा गरेका छौँ। एकैछिन है, कर्तव्य पालनाबाट हुने फाइदाहरूको बारेमा पनि छलफल गरौँ है। ल विद्यार्थी भाइ बहिनी हेर्नुहोस् त, कर्तव्य पालना गर्दा हुने फाइदाहरू अब यसको छलफल गरौँ है। कर्तव्यले मानिसलाई अनुशासित बनाउँछ, हो कि होइन होला? एकपटक सम्झनुस् त। हो है, किनभने कर्तव्य मेरो जिम्मेवारी हो, मेरो कर्तव्य हो भनेर हामीले काम गर्छौँ, त्यसले के हुन्छ? हामीलाई अनुशासित बनाउँछ के। कर्तव्य सम्झिएन भने अनुशासित हुँदैन। अर्को हेर्नुहोस् है, मानिसलाई आफ्नो कामप्रति सचेत र जिम्मेवार बनाउँछ, हो कि होइन? ल हेर्नुहोस्, यो मेरो कर्तव्य हो भन्ने सम्झिएर काम गरेपछि हामी सचेत र जिम्मेवार बन्छौँ। अर्को कुरा, अधिकार प्राप्तिका लागि आवाज उठाउन सक्छ। ल हेर्नुहोस्, हो कि होइन? मैले अघि नै भनेको थिएँ नि, बुबा आमाले हामीलाई कराउनु भयो, केही कुरा दिनु भएन भने हामी रोइ कराई गरेर पनि माग्छौँ। त्यो किन हो त? अब हामीले त्यो अधिकार प्राप्तिको लागि भनेको हो के, अनि त्यसकारण हामीले कर्तव्य पनि पालना गर्नुपर्छ। अब अर्को, जीवनमा सफलता प्राप्त गर्न मद्दत पुर्याउँछ। एकदमै जो व्यक्ति आफ्नो कर्तव्य जिम्मेवारी दायित्व पुरा गर्छ ऊ व्यक्ति हरेक क्षेत्रमा सफल हुन्छ। अर्को, कर्तव्य परायण व्यक्ति सबैको प्रिय र विश्वासिलो पात्र पनि बन्छ, होइन त? अब राम्रोसँग काम गरेपछि आफ्नो कर्तव्य सम्झिएर काम गर्ने व्यक्ति त साँच्चै नै सबैको प्रिय विश्वासिलो हुने भइहाल्यो, होइन त? अर्को हेर्नुहोस् है, देशमा बनेका ऐन नियम कानुनको कार्यान्वयनमा पनि मद्दत पुग्छ, हो कि होइन त? हो नि है। जस्तो संविधानमा नै लेखिएको छ
यो संविधानको पालना गर्नु नागरिकहरूको कर्तव्य हुनेछ भनेर। अनि त्यो कार्यान्वयन भएन त हामीले पालना गरेपछि ल हेर्नुहोस्, यसरी यी बाहेक अरू पनि धेरै फाइदा हुन्छन्। त्यसैले हामी नागरिकले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भनेर भनिएको हो। भाइ बहिनीहरू, हामीले कर्तव्यको बारेमा धेरै छलफल गऱ्यौँ। अब एकैछिन यो आजको पाठको सारांश थोरै छलफल गरौँ है। सबैभन्दा पहिले हामीले कर्तव्य के हो भन्ने बारेमा छलफल गरेका थियौँ। कुल परम्परा, नीति नियम तथा सामाजिक आवश्यकता अनुसार गर्नुपर्ने कार्य, राम्रो आचरण वा क्रियाकलापलाई नागरिक दायित्व वा कर्तव्य भनिन्छ भनेर छलफल गऱ्यौँ, होइन त? अनि मानव अधिकारको विश्वव्यापी घोषणापत्रको धारा 29 मा हरेक नागरिकले आफ्नो अधिकारको उपभोग गर्दा अरूको अधिकारको ख्याल गर्नुपर्छ भनेर पनि छलफल गरेका थियौँ। त्यस्तै गरी अधिकार र कर्तव्य एकै सिक्काका दुई पाटा हुन् भनेर विभिन्न उदाहरण सहित छलफल गऱ्यौँ। अनि नेपालको संविधानको भाग 3 धारा 48 मा नागरिक कर्तव्यको बारेमा उल्लेख गरिएको छ भनेर तिनीहरूको बारेमा विस्तृत रूपमा छलफल गऱ्यौँ। र त्यस्तै गरी कर्तव्यका प्रकारहरू नैतिक कर्तव्य, कानुनी कर्तव्य, पारिवारिक कर्तव्य, सामाजिक कर्तव्य र ती बाहेक अन्य धेरै कर्तव्यहरूको बारेमा पनि हामीले छलफल गऱ्यौँ। आशा छ भाइ बहिनीहरूले कर्तव्य के हो भन्ने बुझ्नुभयो र आफूले पनि आफ्नो तर्फबाट कर्तव्य निभाउनु हुनेछ। र विद्यार्थी भाइ बहिनीहरू, एकपटक सबैले पाठ्यपुस्तक हेर्नुहोस् त। हेर्नुभयो है? ल हेर्नुहोस्, तपाईँहरूको पाठ्यपुस्तकमा क्रियाकलाप र अभ्यासमा धेरै प्रश्नहरू दिएका छन्। यी सबै प्रश्नहरू आज हामीले छलफल गरेका विषयवस्तुसँग नै सम्बन्धित छन्। तपाईँहरूले सफा अक्षरमा राम्रोसँग कापीमा गर्ने र अनि विद्यालयमा आफ्नो विषय शिक्षकलाई देखाउन नभुल्नुहोस् है त। हामी अर्को कक्षामा यसरी नै रमाइलो गरी छलफल गर्दै सिक्ने गरी भेट्ने नै छौँ। आजको यस कक्षामा भाइ बहिनीहरूले पुरा समय बसेर साथ दिनुभएकोमा धन्यवाद भन्दै यस कक्षाबाट म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।